विश्व फुटबलले पाएको एक महान खेलाड़ी अर्जेन्टिनी कप्तान लियोनेल मेसीको विश्वकपबाट विदाई कस्तो किसिमले हुनेछ भन्ने चासो यति बेला बढ़ेको छ किनभने पैंतिस वर्षीय मेस्सीले आफ्नो करियरको अन्तिम विश्वकप यही भएको बताइसकेका छन् र उनले जित्न बाँकी रहेको फुटबलको एउटै मात्र प्रतियोगिता पनि विश्वकप नै हो आज मेस्सी आफ्नो खेल जीवनकै एक हजार खेल खेल्दैछन् अहमेद बिन अली मैदानमा विश्वकप फुटबल प्रतियोगिता अन्तर्गत प्री क्वार्टर फाइनलमा आज एसियाली राष्ट्र अस्ट्रेलियासँग खेल्दा मेस्सीको फुटबल करियरमा एक खेल पूरा हुनेछ मेसीले बार्सिलोनाका लागि सर्वाधिक सात सय अठहत्तर खेल खेलेका छन् यसैगरी अर्जेन्टिनाबाट एक सय उनासत्तरी क्याप जित्दा पेरिस एण्ड जर्मन पीएचसीबाट त्रिपन्न खेल खेलेका छन् मेसी विश्वकपका उत्कृष्ट खेलाड़ी मध्ये एक हुन् हामी शनिबार नब्बे मिनट मेसीसँगै खेल्दैछौ अस्ट्रेलियन रक्षक ह्यारी साउटरले भने जारे विश्वकपमा मेसीले दुई गोल गरेका छन् मेसीले विश्वकपमा पोल्याण्डसँगको खेलमा पेनाल्टी गुमाएका थिए अस्ट्रेलियाले अन्तिम खेलमा डेनमार्कलाई पराजित गर्दै नकआउट चरणमा स्थान बनाएको थियो यता पहिलो खेलमा साउदी अरेबियासँग अप्रत्याशित दुई एकको हार बिहोरेको अर्जेन्टिना उत्कृष्ट कमब्याक गर्दै अन्तिम सोह्रमा स्थान बनाउन सफल भएको हो अस्ट्रेलियाले दोस्रो पटक नकआउटमा स्थान बनाएको हो यसअघि अस्ट्रेलिया सन् दुई हजार छमा इटालीसँग एक शून्यले पराजित हुँदै क्वार्टर फाइनलमा पुग्न असफल भएको थियो शनिबार अर्जेन्टिनालाई विङ्गर एन्जल डिमारियाको चोटले

पोल्याण्ड विरूद्ध चोट बोक्दा दोस्रो हाफमा मैदानबाट उनी बाहिरिएका थिए लोटारो मार्टिज र जुलियन अल्वारेजले मेसीलाई अग्रपंक्तिमा साथ दिनेछन् ग्राहम अर्नोनको प्रशिक्षणमा रहेको अस्ट्रेलिया जारी विश्वकपमा अर्को अप्रत्याशित नतिजा निकाल्न चाहन्छ ह्यारी साउटर म्याट रायन म्याथ्युभ लेकी जस्ता खेलाडीले उत्कृष्ट प्रदर्शन गर्दा अर्जेन्टिनाको तेस्रो पटक विश्वकप जित्ने योजना असफल पनि बन्न सक्छ मेस्सीको टीमलाई आठ वर्ष अघि फाइनलमा जर्मनीले विश्वविजेता बन्नबाट रोकेको थियो त्यसैले विश्वकप जित्ने पाँचौं पल्टको प्रयासमा उनी अस्ट्रेलियालाई पराजित गर्दै अगाडि बढ्न चाहन्छन् उता जर्मनीमा सन् ले। दुई हजार छमा अन्तिम सोह्रमा पुगे यता पहिलो पटक समूह चरण पार गरेको अस्ट्रेलियाले म्याथ्युलेस्केको गोलमा युरोपेली टिम डेनमार्कलाई एक शून्यले पछ्याउँदै समूह डीको उपविजेताको रूपमा दुई पल्टको विश्वकप विजेता अर्जेन्टिनालाई चुनौती दिने स्थितिमा आइपुगेको हो पहिला जस्तै उत्कृष्ट खेलाडीको समूह नभए पनि अस्ट्रेलियाले दिएको त्यस खालको नतिजाबाट अर्जेन्टिनी प्रशिक्षक लियोनल स्कालोनी सचेत छन् यसपालिको विश्वकपमा कुनै पनि टिमलाई सानो वा ठूलो भन्ने अवस्था छैन स्कालोनीले भने सबै टिमले राम्रो तयारी गरेर विश्वकप खेल्न आएका छन् तयारीले खेलमा धेरै फरक पार्ने गर्छ यो विश्वकपमा त्यस्तो नतिजा आइरहेकै छ ठूला भनिएका टिम नै अगाडि बढ्नुपर्छ भन्ने हुन्न उनले एसियाली प्रतिस्पर्धी बारे भने अस्ट्रेलिया राम्रो टिम हो त्यसैले प्रतिस्पर्धा कठिन हुन्छ जस्तो लाग्छ उसका खेलाडीहरू राम्रा छन् अनुभवी छन् चन। छनटमा पनि राम्रो खेलेको टिम हो त्यसैले हामीलाई सजिलो हुने छैन पछिल्लोपल्ट मेलबर्नमा भएको मैत्रीपूर्ण खेलमा पनि अर्जेन्टिनाले अस्ट्रेलियालाई एक शून्यले पराजित गरेको थियो विश्वकपको अन्तिम स्वरोहमा अर्जेन्टिनाले पछिल्ला आठ खेलमध्ये छ खेल, खेल जितेको छ अर्जेन्टिना एसियाली टीम विरूद्ध हारेको पनि यसैपालि साउदी विरूद्ध मात्रै हो अस्ट्रेलिया त्यसैलाई दोहोऱ्याउने एसियन टीम बन्न चाहन्छ भने अर्जेन्टिना त्यो घाउ चिर्दै उपाधिको बाटोतर्फ अग्रसर बन्ने योजनामा छ